आज चाहिँ आजको यो भिडियोमा चाहिँ तपाईलाई दमकदेखि ममाई ट्राभल गराउने छु है। भिडियो अन्तिमसम्म हेर्नु होला है। अनि अहिले चाहिँ हामी दमकबाट निस्किँदै छौँ है। यो चाहिँ दमक बजार हो। दमक बजार ठ्याक्कै यहाँ क्याम्पस मोड। दमक चोक ठ्याक्कै आइपुगेछौँ। यो चाहिँ दमकको सेन्टरमा रहेको दमक चोक हो। आकाश पुल हामी बिर्तामोडमा छौँ। आज हाम्रो यात्रा चाहिँ दमकदेखि चाहिँ इलाम ममाईसम्म गएको छ र अहिले चाहिँ हामी बिर्तामोड आइपुगेको छौँ है। लगभग हामीलाई 1.5 घन्टा जस्तो लाग्यो है। हामी दुधे निस्किँदै आयौँ। सो हामीले 1.5 घन्टा चाहिँ लागिसकेको छ। यहाँबाट लगभग 1.5 घन्टै लाग्छ होला लगभग। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। तपाईँलाई हामी ट्राभल गरेको सँगै तपाईहरुलाई पनि ट्राभलिङ गराउँदैछु है ममाईको यात्रा। सो लेट्स इन्जोय। भिडियो इन्जोय गर्नु होला। मारा अहिले फेरि यो चाहिँ हजुर अहिले चाहिँ स्टुडेन्टहरु हैन कहाँदेखि आउँछ होला स्टुडेन्टहरु हेलो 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 गजबको बगान छ त सुमन भाइ। दुर्गापुरबाट आउँदा चाहिँ यताबाट आउने हो अनि हाइवे यताबाट हो त्यो बगानको बाटो हिँडेर सुमन दाईको बाख्रा जस्तो छ यता होइन तपाईँको। ओके क्लोज क्लोज ए हुन्छ हस्। हेलो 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 कहाँ छ होला तपाईँहरू? हामीहरू यही दानाबारी छ। हामी तल भद्रपुरबाट माथि दानाबारी छ। ए भद्रपुर हो र? हजुर हुँदै हुन्छ तर बाटो चाहिँ साह्रै गाह्रो के उताबाट आउँछ। हामी त उताबाट आयौँ एकदम। हुन्छ भेटेर खुसी लाग्यो एकदम है। हुन्छ हजुर चाँडो गर्नुहोस्। हुन्छ च्यानलको नाम भन्नु त। मेरो बेगा प्रोडक्सन। बेगा प्रोडक्सन हामी सब्स्क्राइब लाइक हुन्छ हस्। थ्यांक यू भेटेर खुसी लाग्यो। तपाईहरुलाई शुभ यात्रा। तपाईहरु कहाँ छौ? हामी ममाईसम्म। ए हुन्छ हस् कन्टिन्यू गर्नु। बेगा प्रोडक्सन हजुर बेगा प्रोडक्सन हजुर हजुर स्पेलिङ गर्छु। DEGHA छ है हजुर। हुन्छ सुमन दाई यो ठाउँको बारेमा के विस्तृत जानकारी तपाईँबाट लिउँ है। यो ठाउँ चाहिँ ठ्याक्कै महानगरपालिकाको सुखानी भन्छ। उता पर पनि सुखानीको एउटा त्यो ठाउँ छ। यहाँ पनि ठाउँ छ। अनि यो चाहिँ ऐतिहासिकतामा अलिकति पृथक भएको ठाउँ। जस्तो पहिला अहिले जुन 4 पानेबाट माथि जान्छ इलामसम्मको बाटो त्योभन्दा अगाडि चाहिँ यही बाटो प्रयोग गर्थ्यो। जस्तो अब यता इलामको बडा हाकिम हुँदाखेरिको कुरा हो। त्यतिखेर चाहिँ लगभग यो 2000 को पनि पहिलो दोस्रो 2000 को पनि तेस्रो दशकमा म भनौँ न आसपासमै त्यतिखेर चाहिँ अब यहाँनिर 5जना शहीदहरूलाई नेत्रलाल जोशी लगायतका शहीदहरूलाई चाहिँ अब यो बाटोबाट माथि झिकाउने भन्दाखेरि चाहिँ पञ्चायतकालीनकै समय हो। त्यतिखेर चाहिँ अब यहाँनिर 5जना शहीदहरुको चाहिँ हत्या गरिएको यसको सम्झना चाहिँ यो यहाँ पाँचवटा रुख छ, यो उहाँहरुकै एउटा शहीदहरुको प्रत्येक सम्झना स्वरूप राखिएकाहरु हुन्। अब यो बाटो चाहिँ माथि बडा हाकिमकोमा झिकाउने गर्दाखेरि चाहिँ यो बाटोमा अब यी हत्या गरिएको भन्ने छ। यो चाहिँ अलिकति जस हाम्रो प्रजातन्त्र पछाडी भनौं न त्यस पछाडी आएर पञ्चायतकालीन समयमा चाहिँ उहाँहरुले विद्रोह गर्दाखेरि पञ्चायतको विद्रोह अलिकति वामपन्थी नेताहरू हुनुहुन्थ्यो त्यतिखेर चाहिँ अनि यहाँ हत्या गरिएको यसको सम्झना स्वरूप चाहिँ यहाँनेर बनेको छ। यहाँनेर उपर त्यो जुन मूर्ति छ माइको 550 मिटर को लम्बाइ रहेछ है। पहिला यहाँनेर यी तल हो त्यो कति 4 वर्ष जति भयो होला 11 जना मरेको के नाउ बल्लेर, अनि त्यसपछि चाहिँ द्रुत गतिमा बनेको यो पुल। झोलुङ्गे पुल माथि छ, झोलुङ्गे पुल माथि भोलि जान्छ। अब नेपालकै दोस्रो लामो सस्पेन्सन ब्रिज हैन माथि झोलुङ्गे पुल आउने चाहिँ भोलि जानु सकिन्छ। यो पुल मैले ठ्याक्कै उयोमा देखिरहेको थिएँ, एउटा ब्लगमै देखिरहेको थिएँ कि दुईवटा उयोलाई जोड्दो रहेछ नि यो बमाई र उयोलाई होइन बमाई र दानाबारी। यो पुल बन्न अगाडि चाहिँ बमाई चाहिँ इलामको कर्णाली नै भन्थ्यो क्या, सबैतिर खोलाले छेकेको थियो, बर्खामा त गाह्रो नि। पहिला स्टुडेन्ट नानीहरू दुईजना बगायो नि कहाँनिर कहाँ चाहिँ माथि हो भोलि देखिन्छ। पहिला भन्दा त्यो त पर धेरै वर्ष भएको छैन, 2-3 वर्ष मात्र हुँदैछ। फाइनली भेट्यो अरे क्लो जान्छ अब भन्नु नि आफूलाई अझै बगाउँदा हो यस्तो होइन अझै यता उल्टो यस्तो चाहिँ यस्तो बङ्गिन्जेल हो त्यसरी अहिले चाहिँ हामी नेपालकै दोस्रो लामो पुल झुलुङ्गे पुल चाहिँ गर्न जाँदैछौँ है। राइडिङमा यहाँ सुमान इन्डियनज्यू हुनुहुन्छ। गयो दर्जी सरको बाइक गयो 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 सक्यो 10 खेपको लडी पनि सक्यो, कति गरे 10 पटकको लडी पनि सक्यो। जान त गयो अब आउँदा कसरी आउँदा अब सुरु गरे यहाँदेखि नयाँ इलाम जिल्लाको माई नगरपालिकामा पर्ने ममाई र दानाबारी जोड्ने नेपालको दोस्रो लामो पुलमा अहिले छौँ है। झुलुङ्गे पुल हो यो। यो चाहिँ कान्दुनी र दोधाराको चाहिँ पहिलो हो लामो पुल, यो चाहिँ दोस्रो हो। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, गजबको बनेको छ, एकदमै अङ लाग्ने। अनि बगर देख्न सक्नुहुन्छ यहाँनिर सम्म परेको, यता पनि सम्म परेको होइन। यो चाहिँ तल यता यहाँबाट चाहिँ तल गयो भने कहाँ पुग्छ? यहाँबाट तल दोमुखा पुग्छ यहाँबाट है। यो चाहिँ यताबाट चाहिँ इलामबाट आएको, यो इलामबाट आएको। र यहाँनिर चाहिँ एकदमै, अनि अर्को यसको सुन्दरता भनेको चाहिँ तपाईँको हरियाली लगाए सब चियाबारी ममाईदेखि ब्याक टु बिर्तामूल आइपुग्यो। यात्रा रमाइलो रह्यो। सुमा दाइको गाउँ डुल्यो ममाई। ममाईको के अरे सुमा दाइ? डडुई डुल्यो। अनि सुमा दाइकोले गर्दै गरेको कृषि क्रान्तिको बारेमा बुझ्यो है, पशुपालन अनि सुपारी रोपाई। र अहिले फाइनली हामी बिर्तामूल ब्याक टु बिर्तामूलदेखि अलिकता वृक्ष क्याफेमा अहिले छौँ। र अब यहाँदेखि लगभग 45 मिनट्समा हामी लगभग हाम्रो वासस्थानमा छौँ। र रमाइलो हो। यस्तो यस्तो भिडियो अब हेर्नुको लागि डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब बेगा प्रोडक्सन है। प्लेन छ कि हो कान्छ?